अत्यन्तै खुसी लागेको छ कि हाम्रो प्रशासन यन्त्रलाई नयाँ ढङ्गले नयाँ युगको आवश्यकतालाई भोट गरेर अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा यो कार्यशाला गोष्ठीबाट उचित सुझावहरू आउनेछ, राम्रा राम्रा सुझावहरू आउनेछ र त्यसलाई कार्यान्वयनका लागि हाम्रो सम्पूर्ण मन्त्रालयहरू नेपाल सरकार अगाडि बढ्ने नै छ भन्ने मलाई विश्वास छ। अहिले अब तपाईँहरू सबैले एउटा चरण पार गरेर प्रशासनको पनि माथिल्लो तहमा बसेर काम गरिराख्नु भएको छ। असल प्रशासक कसरी बन्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई धेरै नै ज्ञान भइसकेको छ, लर्निङ बाई डुइङ, काम गरेरै सिकिसक्नु भएको छ। अब धेरै काम कुराहरू अध्ययन अनुसन्धान गरेर पनि तपाईँहरू आउनु भएको छ, त्यसैले तपाईँहरूका अगाडि मैले धेरै कुराहरू भन्नुभन्दा पनि अबको प्रशासन भनेको चाहिँ हामीले सङ्घीयतामा प्रशासन त्यो मान्यतालाई कसरी स्थापित गर्ने भन्ने कुरामा पनि ध्यान जानुपर्दछ। अब एकात्मक राज्य हुँदा हामीले केन्द्रमा एउटा सरकार हुन्थ्यो र तल तल युनिट हुन्थ्यो, त्यसकारण वान गभर्मेन्ट सिङ्गल गभर्मेन्ट हुने हुँदा नै त्यसलाई चाहिँ युनिटरी सेन्ट्रलमा एउटा गभर्मेन्ट तल चाहिँ युनिटहरू मात्रै हुन् भएकोले युनिटरी गभर्मेन्ट भन्ने चलन रहेको हो। तर सङ्घीय शासन व्यवस्थामा एउटा मात्रै सरकार हुँदैन, यो बहुसरकारको अवधारणाको रूपमा जान्छ र केन्द्रमा एउटा सरकार भए जस्तै प्रदेशहरूमा पनि सरकार छ। केन्द्रमा प्रधानमन्त्री भए जस्तै प्रदेशहरूमा मुख्यमन्त्री छ, केन्द्रमा सर्वोच्च अदालत भए जस्तै प्रदेशहरूमा उच्च अदालत छ र त्यसरी नै केन्द्रमा संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा भए जस्तै प्रदेशहरूमा प्रदेश सभा छ। यसरी विधायकी कार्यकारी न्याय तिनटै अङ्ग सङ्घ र प्रदेश दुवैमा हुने र हाम्रो देशमा हामीले स्थानीय तहमा पनि कार्यपालिका गठन गरेर स्थानीय तहलाई पनि सरकारको रूपमा सङ्गठित गरेर अगाडि बढेको सन्दर्भमा नेपालमा अहिले 761 सरकारहरू रहेको छ। विश्वमै सायद यो सबैभन्दा बढी भएको देशमध्ये पर्दछ। स्थानीय तहलाई सरकारको रूपमा थोरै देशहरूमा मात्रै गरिएको छ, तर हामीले हाम्रो देशलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा यहाँको विशेषतालाई ध्यानमा राखेर तलबाटै धेरै कामहरू हुन्छ भने त्यसलाई चाहिँ प्रायोरिटी दिउँ भन्ने नै यसको मुख्य मान्यता हो। र जनताको निकट सत्ता पुगोस् भने सङ्घीय शासनमा जनताको निकट सत्ता पुगोस् भन्ने, हिजो घुम्लाको शासन जुम्लाको शासन भन्नुहोस्, ताप्लेजुङको वा मनाङ मुस्ताङको भन्नुहोस्, सङ्घबाटै सबै गर्नुपर्थ्यो भने अब त्यहाँ पनि सत्ताका अङ्गहरू होस् र उनीहरूले चाहिँ दुःख नपाओस्। अब यसमा चाहिँ आर्थिक रूपमा पनि व्ययभार कम होस् भन्ने मान्यता हुन्छ, तर हामी कहाँ आर्थिक रूपमा व्ययभार कम भइरहेछ। हामीले समग्र देशको चाहिँ खर्च र आम्दानीको हिसाब गर्दा पनि जनताले गर्ने खर्च र जनताले गर्ने आम्दानीको पनि सबै हिसाब त भएकै हुन्छ सँगसँगै। जस्तो एउटा हुम्लाको कर्मचारी काठमाडौँ आएर चाहिँ सबै काम गर्नुपर्ने थियो, उसले त्यहाँबाट चाहिँ प्लेन चढेर आउनु पर्यो, नेपालगञ्ज धनगढी कहाँ आउने आउनु पर्यो, अनि त्यसपछि त्यहाँबाट फेरि काठमाडौँ आउनु पर्यो। समय पनि धेरै जाने, पैसा पनि धेरै खर्च हुने। यो कुरा चाहिँ के भन्दाखेरि जनताको खर्च त भयो, अब त्यही चाहिँ यो सबै कामहरू गर्न पाउने वा त्यही चाहिँ कर्मचारी नियुक्तिदेखि अनेकौँ कामहरू जुन सेवा सुविधाका कुराहरू त्यही पुग्यो भने त त्यो खर्च त बचत हो। त्यसमा जनताको खर्च घट्नु भनेको उनीहरूको चाहिँ समृद्धिका लागि आधार हुन्छ। त्यसकारण पनि संहितामा स्थानीय तहदेखि नै सरकार भएर उसले गर्न सक्ने काम जति उसैले गर्ने,
अनि द्विपालिकासँग जोडिएको छ भने दुईभन्दा बढी जोडिएको छ भने त्यस्तो स्थितिमा प्रदेशले गर्ने र दुईवटा प्रदेशसँग जोडिएका विकास निर्माणका कामहरू त्यस्तो छ भने सङ्घीयमा र सामान्यत सङ्घीय राज्यमा सङ्घले चाहिँ नीति निर्माणमा विधि निर्माणमा यस्तो कुरामा ध्यान दिनुपर्दछ विकास निर्माणका कुराहरूमा चाहिँ बढी प्रदेश र स्थानीय तहले हुनुपर्छ सङ्घले चाहिँ एउटा स्ट्राटेजिक महत्त्वको राष्ट्रिय गौरवको बहुप्रादेशिक यस्ता कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ यस हिसाबले हामीले अगाडि बढ्न सक्यो भने यो राम्रो हुन्छ भनेर नै सङ्घीय शासन व्यवस्थाको मूल्य र मान्यतालाई हामीले अङ्गीकार गरेका छौँ र सङ्घीय शासनमा कतिपय ठाउँमा द्वन्द्वहरू पनि देखा परेका छ स्वर साधनका लागि यस्ता कुराहरूलाई पनि हल गर्न सक्नुपर्छ तपाईँहरू सबै प्रशासक हुनुहुन्छ र तपाईँहरूले यस्ता फेस पनि गरिराख्नु भएको होला अब यसको स्थितिमा हामीले त्यसका पनि अङ्गहरू बनाइएकै छ कहीँ द्वन्द्व देखा परेर त्यो द्वन्द्वहरूलाई यसरी हल गर्छौँ भन्ने कुराहरू पनि छँदैछ त्यसैले अब हामीले सङ्घीय शासनलाई साँचो अर्थमा लागू गर्ने हो भने त्यसका लागि चाहिने सबै यन्त्रहरूलाई निर्माण गर्नुपर्छ जस्तो अब सङ्घीय निजामती ऐन आज सङ्घीय निजामती ऐन नहुँदा झन्डै 40% प्रशासनिक क्षेत्रका कर्मचारीहरूको पद रिक्तका अवस्था छ अब कतिपय पदहरूमा त खास गरी प्राविधिक पदहरूमा त 50%सम्म पनि अपुग कर्मचारीको स्थिति छ किन यो भइरहेछ भन्दाखेरि राजनीतिक तहमा यसलाई चाहिँ हल गर्नका लागि जुन इनिसिएटिभ र जुन ढङ्गको चाहिँ सङ्कल्प हुनु पर्थ्यो त्यो भइरहेन अब संसदले यसलाई बनाउनु पर्ने संसदभित्रको पनि केही समस्याका कारण सङ्घीय निजामती ऐन फिर्ता हो पछि अध्यादेश जारी गर्ने भन्यो अध्यादेश जारी गर्ने बेला पनि अब प्रायः महाधिवेशनको मौसम जस्तै हुन गयो जसको कारणले गर्दाखेरि हामीले सङ्घीय मामला मन्त्रालयबाट पूर्णता प्रदान गरेर सम्बन्धित रूपमा ठाउँमा हामीले पेस गरिसकेपछि पनि यो कुरा जारी हुन सकेको छ म यो सङ्घीय निजामती ऐनलाई सङ्घीयता मैत्री र पूर्ण रूपमा कर्मचारी मैत्री यो सङ्घीयता मैत्री पनि होस् कर्मचारी मैत्री पनि होस् वित्त विकासमा पनि यसले ध्यान दिन सकोस् भन्ने हिसाबले प्रतिबद्धताका साथ नै यसमा लागे तर पनि अब कतिपय कारणहरू चाहिँ अब कुनै ट्यान्जिबल हुन्छ कुनै अनट्यान्जिबल हुन्छ अब जेसकै कारणले भए पनि अहिले जारी हुन सकेका छैन तर छिटोभन्दा छिटो यसलाई जारी गरेर अगाडि बढ्ने र यो वास्तवमा नयाँ युगलाई चाहिँ एउटा प्रारम्भ भए पनि निजामती ऐनबाट गरौँ प्रशासनिक क्षेत्रमा सङ्घीयताको कार्यान्वयन पनि गरौँ र कर्मचारीहरूको वित्त विकासमा पनि ध्यान दिउँ आजसम्म चाहिँ कर्मचारी तन्त्रमा श्रेणीगत प्रणालीबाट आफ्नो वित्त विकास त्यो नहुने धेरै लामो समयसम्म प्रमोसन कुर्नुपर्ने यस्ता समस्याहरू छन् त्यो चाहिँ अब यति वर्ष भएपछि म चाहिँ यसरी प्रमोसन हुन्छु भन्ने भयो भने उनीहरूको हाई मोराल हुन्छ राम्रो किसिमको चाहिँ प्रोत्साहन प्राप्त हुन्छ हाम्रो साइकोलोजी कर्मचारीको साइकोलोजी मनोविज्ञान राम्रो हुन्छ भन्ने हिसाबले एउटा नयाँ ढङ्गले प्रमोसन सिस्टमलाई पनि व्यवस्थित गरेर जान सके त्यो राम्रो हुन्छ अन्तत प्रतिस्पर्धाका कुराहरूलाई पनि अझ व्यवस्थित गरौँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले तलबाट माथि आउनु त ढोका खुलेको थियो तर माथिबाट पनि तल जाने ढोका पनि खुल्न सकिन्छ अहिले तपाईँको प्रदेशमा तुरुन्तै चाहिँ कर्मचारी चाहियो भने जहाँ चिने बित्तिकै त त्यो माथिल्लो तहमा त आउन सक्दैन अनि फ्रेस ब्लडलाई तपाईँको चाहिँ माथिल्लो पदमा चाहिँ एकैचोटि नियुक्ति गरेर पनि प्रशासनिक दक्षता हुँदैन प्रशासनिक दक्षता भएन भने उसले कुशल प्रशासकको हैसियतमा काम गर्न सक्दैन त्यसैले हामीले अन्तत प्रतिस्पर्धालाई पनि तलबाट माथि मात्रै होइन कि माथिबाट तल पनि प्रतिस्पर्धा गर्न सकोस् न जस्तो स्थानीय तहमा कार्यकारी हुन्छ त्यहाँको चाहिँ विभिन्न पदहरू हुन्छन् त्यसरी नै प्रदेशमा सङ्घको चाहिँ सहसचिव लेभलको प्रदेश मन्त्रीको कार्यालयमा सचिव हुने
अनि सचिव देवको प्रदेश यहाँबाट सङ्घीय कर्मचारीमा सचिवज्यू गएर चाहिँ चलाउने यो छन् रहेछन्। अब भोलि हामीले त्यहीबाट चाहिँ विकास गर्नु पर्यो सहसचिव प्रसचिव भनेर तलबाटै चाहिँ प्रतिस्पर्धाबाट त आउन सक्दैन एकैचोटि, तर सरूबाट अन्तर्प्रदेश प्रतिस्पर्धा गर्न सक्यो भने यहाँका कर्मचारीहरूले त्यहाँ गएर चाहिँ लड्न पाए र त्यस्तो अवस्थामा एउटा दक्ष कर्मचारी त्यहाँ भर्ना हुन सक्दछ, उपसचिवको रूपमा भर्ना हुन सक्दछ, त्यहाँको चाहिँ अरू अरू पदहरूमा पनि भर्ना हुन सक्ने हो र उसको कर्मचारी तन्त्र पनि राम्रो हुन्छ र सङ्घीय यो मामला मन्त्रालयले त्यहाँको कर्मचारी व्यवस्थापनका सन्दर्भमा पनि अहिले जुन रोड खप्न परिरहेको छ 753 वटामै यहीँबाट जाने र त्यसरी नै अब सम्पूर्ण प्रदेशहरूमा त्यहाँको मन्त्रालयहरूसम्म जाने त्यो स्थितिले गर्दाखेरि कतिपय लोडहरू माथि छन्। सामान्यत धेरै व्यक्तिहरूमा अधिकारको भोका जस्तो आफ्नै हातमा सम्पूर्ण अधिकार केन्द्रीकृत गरौँ जस्तो स्थिति पनि छ, तर हामीले चाहिँ त्यसरी हेर्यौँ एकजना व्यक्तिले गरेको काम दसजनाले गर्यो भने वा उनीहरूको दसजनासँग सरसल्लाह गरेर गर्न पायो भने त्यो राम्रो हुन्छ नि, एउटा टाउकोभन्दा 10 वटा टाउकोले सोच्नु चाहिँ राम्रै हुन्छ भन्ने मान्यतालाई पनि ध्यानमा राख्नुपर्छ र हामीले चाहिँ त्यो काम गरिरहँदाखेरि तलबाटै त्यो व्यवस्थित हुन सक्ने स्थिति भयो भने राम्रो हुन्छ भनेर नै सङ्घीय यो राज्य व्यवस्था तथा सुशासन समितिले एउटा प्रस्ताव पनि गरेको थियो, त्यसलाई हामीले हेर्दाखेरि एकदमै राम्रो ढङ्गबाट सङ्घीय प्रदेशले स्थानीय तहमा कर्मचारी तन्त्रलाई व्यवस्थित गर्ने किसिमको नै आएको छ, त्यो प्रणालीलाई व्यवस्थित गर्ने तर्फ पनि हामी लागेकै छौँ र अब हामीले आएका समस्याहरूका सन्दर्भमा जस्तो यहाँ आज चाहिँ जो साथीहरू हुनुहुन्छ धेरै साथीहरूले प्रशासन चलाइरहँदाखेरि कसरी चाहिँ अब प्रशासनलाई ठिक ढङ्गमा त्यसलाई चाहिँ लोकतान्त्रिक पद्धतिमा पनि ढाल्नुपर्ने हुन्छ, त्यसलाई व्यवसायीकरण अर्थात् चाहिँ एउटा पेसागत दक्षताको आधारमा पनि चलाउनुपर्ने हुन्छ त आफूले पनि उदाहरणले भूमिका खेल्ने र अरूबाट पनि काम लिन सक्नु, प्रशासकहरूले त आफैले मात्रै त काम गर्दैन, प्रशासकहरूले मुख्यतः अरूबाट काम लिन सक्नु पर्यो, अरूबाट काम लिन सकेन भने द्वन्द पैदा हुन्छ वा आफूले मात्रै काम गर्ने भयो भने उदाहरणले त बन्छ तर चाहिँ काम व्यवस्थित हुन सक्दैन, त्यस कारण अरूबाट पनि काम लिएर टिम स्पिरिटका साथ काम गर्ने प्रचलनलाई पनि हामीले ध्यानमा राख्नुपर्छ र सबै प्रशासकज्यूहरूले वा सचिवज्यूहरूले है आफूसँगै बसेका काम गरिरहेका कर्मचारीहरू उनीहरूलाई पनि एकदम सम्मानका साथ नै जानुपर्छ। आजको युगमा यो चाहिँ माथिल्लो प्रशासक चाहिँ एकदम हामी चाहिँ अर्डर मात्रै गर्ने हौ आदेश मात्रै दिने हौ र तलका चाहिँ आदेश पालक मात्रै हुन् भन्ने हिसाबले नचरिकन एउटा को पार्टनर्स हौ है हामी सहयोद्धाहरू सँगै काम गर्ने हौ भन्ने भावना राख्नुपर्छ। मैले मिनिस्टरको रूपमा काम गरिरहँदाखेरि पनि म सबै कर्मचारी साथीहरू चाहे जुनसुकै पर्दा हुन् सचिव हुन् वा चाहिँ पिएन हुन् मैले सबैलाई के भनेको छु भने मन्त्री र कर्मचारीको बिचमा कुनै पर्दा रहनु हुँदैन, कुनै बिचौलिया रहनु हुँदैन, बिचमा मैले पिएनसँग कुरा गर्नुपर्ने फलानासँगको माध्यमबाट गर्ने भन्ने राख्न जरुरी छ, हामीले पारदर्शिताका साथ गर्नुपर्छ। मैले त के सोध्छु भने पदले मान्छेहरू ठुला र साना हुन्छ, कोही मन्त्री हुन्छ, कोही मुख्य सचिव हुन्छ, कोही चाहिँ अब पिएन होला, कोही खरदार होला, तर आफ्नो स्वाभिमान र आफ्नो आत्मसम्मान भन्ने कुरा बराबरै हो। त्यसैले कुशल प्रशासकज्यूहरूले कहिले पनि म यो स्थानको हो त्यस कारण चाहिँ तिमीलाई यसो गर्छु भन्ने हिसाबले व्यवहार नगर्ने, उसको पनि आत्मसम्मान छ, उसका पनि धारणाहरू छन् भनेर ध्यान दिएर म आफू पनि त्यो पदमा भएको भए मलाई चाहिँ यस्तो व्यवहार गर्दाखेरि मैले के सोच्थेँ होला भन्ने कुराहरू सोचेर नै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण हामीहरूले सबै कुरालाई सबै पक्षलाई ध्यानमा राखेर चाहिँ
राम्रो ढङ्गबाट को पार्टनर्सको रूपमा व्यवहार गरेर कर्मचारी तन्त्रलाई एकदम प्रोडक्टिभिटी त्यहाँको प्रोडक्टिभिटी बढाउन सकियोस् र आजको यस कार्यशालामा जुन सेवा प्रदानका सन्दर्भमा व्यवस्थित कसरी गर्ने सबै तहका सरकारले सबै तहका कर्मचारी तन्त्रले सेवालाई कसरी चाहिँ प्रभावशाली बनाउने जनता निकट पुर्याउने जनतालाई सेटिस्फाई गर्ने भन्ने सन्दर्भ पनि यहाँ उठेकै होला त्यसरी नै अब यहाँ खरिदसँग सम्बन्धित कुराहरू पनि आएका छन् त्यसलाई चाहिँ केही समस्याहरू छन् भने अलिक सार्वजनिक खरिदसँग सम्बन्धित विधि निर्माण ऐन कानुन निर्माणमा पनि केही समस्या छ त्यसले गर्दाखेरि पुँजीगत खर्च कम भएको छ भने त्यसलाई पनि ध्यानमा राख्नुपर्छ पुँजीगत खर्चको सन्दर्भमा हाम्रो देशमा साह्रै कम हो भन्ने छ अहिले अहिले पनि 5-6% 7%भन्दा बढी छैन भन्ने विभिन्न मन्त्रालयहरूबाट अहिलेको स्थिति देखिन्छ अब पुँजीगत खर्च बढाउनका लागि त हामीले केही सुधारहरू गर्नुपर्छ भने सार्वजनिक खरिद ऐनको कुरामा पनि सुधार गर्न तयार हुनु पर्यो तर यतापट्टि चाहिँ अब हाम्रो सार्वजनिक खर्चलाई व्यवस्थित गर्ने सन्दर्भमा पुँजीगत मात्रै होइन चालु खर्चहरूलाई पनि हामीले व्यवस्थित गर्न सक्नु पर्यो मुख्य रूपमा भन्दाखेरि चाहिँ यो हाम्रो यो पुँजीगत खर्च बढाउन सक वृद्धि गर्न सकियो भने त्यसले हाम्रो देशको सम्पत्ति भनौँ एसेटहरूमा चाहिँ वृद्धि गर्दछ र यसले चाहिँ जनताको सम्पत्ति वृद्धि गर्ने कुरा हुन्छ राष्ट्रको चाहिँ जिडिपीमा योगदान धेरै हुन्छ अब सामान्यत अब हाम्रो फिक्स्ड क्यापिटल होइन स्थिर पुँजीको आकार पनि साह्रै सानो छ 27-30% बढी हुन सकेर देखिँदैन स्थिर पुँजीको आकार अब स्थिर पुँजीको आकार नबढाइकन हुँदैन अरू विकसित देशहरूमा 40-50% स्थिर पुँजीका आकारहरू छन् अनि उनीहरू विकास गर्न सजिलो हुन्छ अब चालु खर्च मात्रै बढाएर त हुँदैन अहिले त प्रशासन भान्न पनि गाह्रो छ चालु खर्चबाट प्रत्येक वर्षको यो 5 वर्षको हेऱ्यो भने कुनै पनि वर्ष हाम्रो चालु खर्चभन्दा बढी चाहिँ राजस्व उठेको छ यो 5 वर्षको किन त्यस्तो भइरहेछ अनि विकासका लागि त हामीले बाहिरै माग्नुपर्ने स्थिति आयो त्यो नहोस् भन्नको लागि पनि अब हामीले ध्यान दिनुपर्छ त तपाईँहरूबाट अझ राम्रा राम्रा सुझावहरू अनुभवसिद्ध सुझावहरू आउनेछ भन्ने मैले विश्वास पनि गरेको छु हामीले पुरानो परम्परागत ढङ्गको सङ्घीय शासन व्यवस्थामा हामी गएका छैनौँ एउटा चाहिँ केन्द्रमा चाहिँ कोअर्डिनेसन मात्रै हुने तल हुने भन्ने क्लासिकल टाइपबाट पनि हामी गएका छैनौँ र मोडर्न युगको भनेर चाहिँ अब केन्द्रले धेरै प्रतिद्वन्दिता मात्रै गर्ने प्रतिस्पर्धी सङ्घीयतामा पनि हामी छैनौँ प्रतिस्पर्धाका सँगसँगै अब है कोअपरेटिभ होइन सहकार्यमा आधारित हुने एउटा खास गरी यो उत्तर आधुनिक काल भनिन्छ पोस्ट मोडर्न फेडरलिजम यो पोस्ट मोडर्न फेडरलिजम चाहिँ जर्मनबाट खास गरी दोस्रो विश्वयुद्धपछि ध्वंस भएकोलाई निर्माण गर्ने सन्दर्भमा केन्द्रले पनि तल मद्दत गर्ने एउटा बलियो ल्यान्डर राज्य होइन राज्यले कमजोर राज्यलाई मद्दत गर्ने भनेर चाहिँ सुरुवात हुँदै जाँदा आज संसारभरि चाहे अमेरिका होस् चाहे स्विजरल्यान्ड होस् चाहे अस्ट्रेलिया होस् भारत होस् सबै ठाउँमा अहिले कोअपरेटिभ फेडरलिजम नै प्रयोगमा छ त्यसमा केही प्रतिस्पर्धा त हुन्छ तर मुख्य रूप चाहिँ एक आपसमा सहयोग सुसम्बन्ध एउटा प्रदेशमा भएको चाहिँ स्वर साधन अर्को प्रदेशलाई प्रयोग गर्न दिने अर्को प्रदेशमा भएकोलाई अर्कोले प्रयोग गर्न सक्ने एक ठाउँमा म्यान पावर राम्रो छ भने त्यहाँको म्यान पावर अर्को प्रदेशमा बसेर पनि काम गर्न पाउने अर्को प्रदेशमा जे छ एउटा प्रदेशमा भएको समृद्धिका आधारहरू त्यही प्रदेशले मात्रै होइन अर्को प्रदेशले पनि साझेदारी गर्न पाउनु पर्यो भन्ने मान्यता चाहिँ अहिले कोअपरेटिभ फेडरलिजममा छ त्यसकारण हामीले सङ्घीय शासनमा सबै मिलेर बस्ने यो विखण्डन विभाजन पृथकता होइन कि मिलेर बस्ने सङ्घ भन्ने शब्द स्वयं नै पनि मिलेर बस्ने हो एकजनाको सङ्घ कहिले पनि हुँदैन नि होइन 3-5 भयो भने सङ्घ भन्छ सङ्घीय भन्ने एड्जेक्टिभ शब्द नै हो त्यसकारण सबै जाति भाषा धर्म संस्कृति उद्गम हरेक फरक भयो भने पेसा फरक भयो भने होइन हरेक फरक कुरामा फरक फरक हुनसक्छ तर मिलेर बस्ने
त्यही कुराको लागि सङ्घीय भनेको फेडरलिजमलाई चाहिँ त्यसको व्याख्या विश्लेषणमा चाहिँ फेडर भन्ने शब्दबाट आयो फेडर भन्ने शब्दले मिलेर बस्नका लागि आएको यो चाहिँ एकले अर्कोलाई घृणा फैलाउन एकले अर्कोलाई चाहिँ दमन गर्न उत्पीडन गर्न त्यो आएको होइन त्यसकारण हामी सबैले मिलेर यो देश निर्माण गरौँ र सबै राष्ट्र सेवकहरू सबै मन्त्रीहरू बाचे नेताहरू सबै मिलेर काम गरौँ भन्ने भावना नै यसमा छ त्यसैले आजको दिनमा म के भन्न चाहन्छु भने हामीले सबैले नेता होस् वा चाहिँ यो कर्मचारी होस् मन्त्री होस् वा चाहिँ अरू कुनै पदका हुन् हामी सबै मिलेर यो देश निर्माणको अभियानलाई सार्थक बनाऊ यस काममा तपाईँ हामी सबै मिलेर जान सकौँ भन्ने कुरा राख्दै मैले शुभारम्भ